के भयो हजुरलाई? सुहाना, यो कोठामा त केटा केटाको जस्तो स्मेल आउँछ नि त। केटा मान्छे भएको ठाउँमा पनि केटाको स्मेल आउँदैन त। लिनुहोस् जुस। अब म आएँ, हजुरलाई लेडिज स्मेल आयो होला नि। आयो, यतिको समयमा आएको छु। देऊ न के माया? माया गर्ने हो कि के गर्ने हो मलाई राम्रोसँग थाहा छ। के म बजरिया हो? हजुरलाई जति बेला मुड लाग्यो त्यति बेला तयार हुने, मलाई पनि त मुड हुनु पर्यो। फेरि यतिका वर्षसम्म एकचोटि पनि सोध्नु भएन तिमी कसरी बसेकी छौ भनेर। सरी सुहाना, कामको व्यस्तता र थकानको कारणले गर्दा मैले तिमीलाई कल गर्न सकिनँ। व्यस्तता? थाइल्यान्ड जस्तो सहरमा म जस्तो सुहाना धेरै भेट्यो होला नि, मलाई के थाहा। ओहो, यी आइमाईहरूको मन साह्रै सङ्काल हुन्छ। वास्तवमा तिम्रो मुड अफ रहेछ। तिम्रो मुड कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ। ल ल भयो, धेरै माया देखाउनु पर्दैन, भोक लागेको होला नि। हजुर फ्रेस हुँदै गर्नु, म खाना बनाएर ल्याउँछु। तिमीलाई देखेपछि खाना खानै मन लागेन, तिमीलाई नै खाउँ खाउँ जस्तो लाग्न थाले।